फरक हामी किन गयौँ बालकोट भनेदेखि उहाँ चाहिँ विपक्षी दलको नेता, तर बालकोटले चाहिँ बालै दिनु तपाईँहरूलाई। अब त्यो चाहिँ तपाईँको बुझाइ हुनसक्छ। बालै दिएन त नभनौँ, केही हदसम्म उहाँले चाहिँ पनि ठिकै छ, गलत विरुद्धमा लड्नुपर्छ भन्ने कुरो चाहिँ उहाँको हो। अब बालै नदिएको भन्ने कुरो होइन। र हामीले चाहिँ अन्य दलका नत्र निकास निस्किसक्यो हुन्थ्यो होला नि त। होइन, अब दलहरूले त यसमा चाहिँ तपाईँहरूको आन्दोलनको पक्षमा थिए भने उहिले निस्किसक्यो होइन। दलहरूले पनि यसमा चासो त दिनैपर्छ, हामीले चासो दिनुपर्छ है, तपाईँहरूले भन्ने कुरो पनि राखिसकेका छौँ। उहाँ एउटा चाहिँ न्यायपालिकाको, स्वतन्त्र न्यायपालिकाको प्रमुख हो। त्यो त ठिक छ, मैले भन्न खोजेको यो हो। त्यस कारणले उहाँ एउटा स्वतन्त्र न्यायपालिकाको प्रमुखले जब चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवासँग जुन के अरे मन्त्री परिषदमा चाहिँ उहाँले मन्त्रीको भाग जुन माग्नुभयो नि, यो चाहिँ गलत प्रवृत्ति हो है। एउटा न्यायपालिका प्रमुखले यो गर्नु हुँदैन, यो भाग माग्नु हुँदैन भन्ने कुरोमा चाहिँ हाम्रो चाहिँ के छ भने विरोध हो क्या। दङ्गा प्रहरी त हाम्रो विरुद्धमा आएको, हेर्नुहोस्, हामीलाई तललाई दङ्गा प्रहरी राखेको हो। त्यहाँ कुटाकुट भएको पनि तपाईँ कुटाकुट कसरी भयो? हाम्रो आन्दोलनमा कुटाकुट भएन। किन भएको छ? न्यायालयभित्र भएको नि त्यत्रो? न्यायालयभित्र हाम्रो आन्दोलनमा मैले फटाहरू भने चाहिँ त्यहाँ उफ्रिरहेको थियो। त्यो चाहिँ कुनै अब गलत मान्छे कोही आयो त्यहाँ, मैले हामीले यो कुराहरू चाहिँ आइसकेका पनि छ। यो चाहिँ कुनै व्यक्ति आएर त्यत्रो मिडियामा आएर पनि फेरि तपाईँ लुकाउनु खोज्नु होइन, मिडियाको कुरा होइन, गलत। अब कुनै एउटा उनाउ व्यक्ति आयो त्यहाँ, आएर चाहिँ के छ भने तिनीहरू अधिवक्ता न्यायवक्ता होइन तिनीहरू होइन, केही न्याय दुईजना चाहिँ एउटा तपाईँले भन्नु खोज्नु गएको दुईजना अधिवक्ताहरूको जुन त्यहाँ लडाइँ त्यो देखियो, त्यो उहाँहरूको फरक किसिमको चाहिँ उहाँको के हो कसो हो, उहाँको चाहिँ आफ्नो यस्तो छ। अब दुई तिनवटा कुराहरू छ। यो जुन प्रधान न्यायाधीश आफ्नो पदबाट पदमुक्त हुने चाहिँ दुई तिनवटा कारणहरू छ हेर्नु। तर तपाईँले भने जस्तो के छ भने हाम्रो आन्दोलनबाट चाहिँ उहाँले राजीनामा दिने भन्ने चाहिँ यहाँ संविधानमा उल्लेख छैन। हेर्नु, भर्खरै भन्नुभयो नि तपाईँले छ भनेर। अब म तपाईँलाई निवेदन गर्छु नि, उहाँले यदि न्यायपालिकाको प्रमुख भएर उहाँले गरेका जुन गलत प्रवृत्ति छ नि, त्यो गलत प्रवृत्ति चाहिँ उहाँले गर्न नहुने उहाँले गर्नुभयो। त्यस कारणले तपाईँले राजीनामा दिनुहोस् भनेर हामीले चाहिँ के छ भनेदेखि आन्दोलन गरेको हो के। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा महिनौदेखि न्यायालय अस्तव्यस्त बनेको छ। एउटा पक्ष आन्दोलनमा छ, अर्थात् बार एसोसिएसन आन्दोलनमा छ, न्यायाधीशहरू आन्दोलनमा छन् प्रधान न्यायाधीशको राजीनामाको लागि, तर निकास पाएको छैन। महिनौदेखि अस्तव्यस्त बनेको छ। यसको निकास के हो र निकास दिने ठाउँ कुन हो? आज त्यो ठाउँ पनि चुप छ। मै चुप तै चुप भनेर यो समस्या समाधान हुन सकेको छैन। तर प्रताडित भएका छन् नेपाली जनता। धेरैका मुद्दाहरू अदालतमा छन्, त्यसले निर्केलता पाउन सकेको छैन। यो कसको लडाइँ हो? किन लडाइँ भइरहेको छ? के कारणले न्यायालय बन्दीको घेरामा परेको छ? यसको विवादको टुङ्गो के हो? यसका पक्षधरहरूले सुझबुझ गर्नुपर्छ कि पर्दैन? आन्दोलन गर्ने पनि तरिका हुन्छ होला। आन्दोलन आजको निकास हो कि होइन, त्यो पनि हेरिनुपर्छ होला। आज हामी न्यायालयसँग जोडेर संवाद गर्नेछौँ। त्यसैगरी अब चुनावको चटारो परेको छ। वैशाखमा सम्भवतः चुनाव गर्नुपर्छ भनेर पार्टीहरू छलफलमा छन्, व्यस्त छन्, छलफल गरिरहेका छन्। र यो छलफलले निकास दिएपछि त्यसपछि सरकारले चुनावको मिति घोषणा गर्नेछ। तर चुनाव आउँदै गर्दाखेरि कयौँ नागरिकहरू चुनावमा होमिन नसक्ने जटिलता छ। अर्थात् भन्नै पर्दाखेरि नागरिकता विधेयक तत्कालीन सरकारले अध्यादेशबाट ल्याएर पारित पनि गर्यो, तर सर्वोच्चले रोकिदियो। पटक पटक अध्यादेश ल्याइन्छ तर रोकिन्छ। किन यो संसदमा पेश भएर पारित बन्न सक्दैन? किन सबैको छलफलको विषयमा समर्थनमा नागरिकता विधेयक पास हुँदैन, पारित हुँदैन? त्यसैगरी बतास काण्डमा पनि केहीसम्म हामी संवाद गर्नेछौँ। आज दोषी आनन्दराज बतास मात्रै हुन् कि आज यसको दोषी को हो? सरकारको पक्षबाट, मन्त्रालयको पक्षबाट उहाँले भनेका संरचनाहरू तहस नहस पारिँदैछ। के साँच्चीकै आनन्दराज बतास दोषी हुन् या कानुनले के भन्छ? किनकि योसम्म आइपुग्दाखेरि बतास सुमौली साँच्चीकै कानुनी पाटोबाट अगाडि सर्नु भएको होला, यो सम्झौता त्यत्तिकै नभएको होला। आज हामी यी पाटोहरूमा संवाद गर्छौँ।
संवादको लागि आज हामीसँग जोडिनु भएको छ अधिवक्ता तथा कानुनविद ज्योति देव पनेरो। अब भने यो संवाद उहाँसँग जोड्छौँ। तपाईँलाई स्वागत छ। नमस्ते। अब सुरुमा जोड्नु खोजेँ मैले। भन्नुहोस्। जुन न्यायालयको विवाद छ महिनौँ भइसक्यो अझै पनि आन्दोलित छ, के को लागि? यो अहिले न्यायालयको जुन आन्दोलन, न्यायालयको जुन विवाद छ, यो कुराहरू चाहिँ अहिले यहाँलाई पनि जगजारै होला। यसको मूल कहाँबाट यो इस्यु निक्लियो भन्दाखेरि सम्माननीय प्रधान न्यायाधीशज्यूले उहाँको जेठा नाता पर्ने हमालजीलाई मन्त्री परिषदमा शेरबहादुर देउवाले गठन गर्नुभएको मन्त्री परिषदमा मन्त्रीको भाग मागेको कारणबाट यो चाहिँ के छ भन्दाखेरि यो इस्यु निक्लिएको हो। अब एउटा स्वतन्त्र निकाय न्यायपालिका, जो स्वतन्त्र निकायमा को हाकेको व्यक्तिले चाहिँ एउटा कार्यपालिका व्यवस्थापकतिर चाहिँ आफ्नो भाग खोज्नतिर जो जान्छ भनेदेखि त्यसले न्यायपालिकामा के स्वच्छ रूपमा चाहिँ के छ भने कार्य गर्ला त भन्ने कुरो चाहिँ के छ भन्दाखेरि स्वाभाविक रूपमा तपाईँ हामीले अनुमान पनि लाउने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि उहाँले जुन भाग माग्नुभयो, भाग मागिसकेपछि चाहिँ नेपाल बार लगायत चाहिँ के छ भन्दाखेरि सर्वोच्च बारले चाहिँ कि यो विषयमा विरोध गर्यो र विरोध गरिसकेपछि लगत्तै के छ भन्दाखेरि उहाँ हमालजीले राजीनामा पनि दिनुभयो। भन्दाखेरि मन्त्री परिषदमा उहाँलाई मन्त्रीमा ल्याइयो, राजीनामा भोलिपल्टै दिनुभयो भन्दा त्यसको निकास त्यो मात्रै होइन। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले गरेका जुन गलत प्रवृत्ति छ त्यो गलत प्रवृत्तिलाई चाहिँ के छ भन्दाखेरि सच्याउनको लागि अथवा भनौँ त्यो गलत प्रवृत्ति चाहिँ थप अरू नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ के छ भने उहाँलाई न्यायालयबाट चाहिँ अब तिमी चाहिँ के छ भन्दाखेरि यसरी कार्यपालिका न्यायपालिका तिमी हस्तक्षेप चाहिँ तिमीले गर्न नहुने तिमीले गर्यौ, त्यसैले गर्दाखेरि चाहिँ तिमीले चाहिँ अब यो न्याय प्रमुख भएर चाहिँ तिमीले काम गर्न सुहाउँदैन, त्यस कारणले तिमीले राजीनामा दिनुपर्छ भन्ने कुरो चाहिँ इस्यु त्यहाँबाट निक्ल्यायो। मैले के थप्न चाहेँ, भन्नुहोस्। तपाईँले भन्नुभयो प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले भाग मागे, हिस्सा मागे सरकारसँग, यो तपाईँहरूसँग प्रमाण छ? अब यस्तो हुन्छ, हेर्नुहोस्, प्रमाण भनेको के हुन्छ भन्दाखेरि सबै कुराहरू लिखित रूपमा प्रमाण हुँदैन है। जुन उहाँ व्यवहार जो छ, उहाँले जुन गरेका व्यवहार, उहाँले बोलेका स्टेटमेन्टले नै चाहिँ के छ भनेदेखि त्यो प्रमाणित हुन्छ। अब उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ जुन प्रधानमन्त्री उहाँलाई नियुक्ति गरिसकेपछि उहाँ चाहिँ के छ भने हमालजी एउटा छुट्टै किसिमको एउटा राजनीतिक गरेको आफ्नो छवि बनाएको व्यक्ति हो, त्यसले गर्दाखेरि उहाँ चाहिँ मन्त्री हुने स्वाभाविक हो भन्ने किसिमको उहाँले चाहिँ के छ भन्दाखेरि एउटा स्टेटमेन्ट पनि दिनुभयो। हेर्नुहोस्, इन्टरभ्यू दिनुभयो भन्दा उहाँले यदि त्यस्तो नहुँदो हो त उहाँलाई एउटा स्वतन्त्र न्यायपालिकाको प्रमुखले त्यो विषयमा बोल्ने किन त, बोल्ने किन उहाँलाई? त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि एक त उहाँको जेठा नाता पर्ने, अरू कुरो के छ भने उहाँको जुन स्टेटमेन्टले पनि के बताउँछ त भन्दाखेरि उहाँले चाहिँ के छ भनेदेखि मन्त्री परिषदमा उहाँको चाहिँ जेठा नाता पनि हमालजीलाई चाहिँ उहाँले भाग खोजेको कुरो चाहिँ प्रमाणित हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो गलत प्रवृत्ति विरुद्ध चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि न्यायपालिकामा जुन न्यायपालिका प्रमुख हुनुहुन्छ सम्माननीय प्रधान न्यायाधीश उहाँको चाहिँ त्यो न्यायपालिकाबाट चाहिँ उहाँलाई मुक्त गराउनको लागि चाहिँ यो हामीले चाहिँ आन्दोलन गरेको हो। र यो आन्दोलन भनेको चाहिँ के छ भन्दाखेरि हामी कानुन व्यवसायी मात्रको होइन कि आम जनताको हकहितको लागि चाहिँ हामीले यो आन्दोलन गरे हो। हेर्नुहोस्, तपाईँले के जोड्नु चाह्यो भने तपाईँले भन्नुभयो कि शङ्का लाग्यो, तपाईँहरूको संवादबाट यही सुनिन्छ हेर्दाखेरि कानुनले तथ्यहरू के तपाईँहरूको शङ्काको आधारमा चाहिँ अघि बढ्नु सुहाउँछ? होइन, यस्तो कुरा तथ्य त दिनु पर्ला नि तपाईँहरूले। होइन, यस्तो छ कुरा। हेर्नु, उहाँले यसो कुरा गर्यो भन्ने आधारमै तपाईँहरूले चाहिँ त्यत्रो आन्दोलन गर्नुपर्ने, राजीनामा माग्नुपर्ने? होइन, यो चाहिँ के छ भन्दाखेरि मैले यतिकै चाहिँ तपाईँको भनेको पनि होइन। अहिले हाम्रो नेपाल बार जो चाहिँ एउटा चाहिँ सर्वोच्च अदालतलाई अथवा हरेक उच्च अदालत जिल्ला अदालतलाई चाहिँ के छ भने यदि गलत किसिमको केही चाहिँ भागको छ भने त्यसलाई औँलो ठडाउने एउटा निकाय हो। हेर्नुहोस्, त्यो स्वतन्त्र निकाय हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो एउटा नेपाल बार एसोसिएसन जस्तो चाहिँ एउटा स्वतन्त्र संस्थाले यतिकै चाहिँ तपाईँको चाहिँ के छ आन्दोलन गर्दैन नि। चोलेन्द्र शमशेर विरुद्ध के चाहिँ त्यस्तो उहाँमा हामीले चाहिँ नेपाल बारले उहाँ विरुद्ध लाग्नु पर्यो त? सर्वोच्च बारले किन लाग्नु पर्यो त? त्यस कारणले व्यक्तिगत उहाँसँग हाम्रो दुश्मनी होइन, उहाँको गलत प्रवृत्ति विरुद्धको यो कार्य हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि
जनताले अहिले केही हदसम्म अहिले सर्वोच्च अदालतमा न्यायको लागि केही समय धकेलिएको छ भने मतलब के हो त भन्दाखेरि 11 सभा 11 बजीभित्रमा बेन्च बस्थ्यो सामान्यतया अरू बेला। अहिले चाहिँ के छ भने हाम्रो आन्दोलन 1 घन्टा हामीले चाहिँ के छ भन्दाखेरि 11 देखि 12 बजीसम्मको आन्दोलन लिएको छौँ भन्दा 45 मिनट चाहिँ के छ भन्दाखेरि हामीले यो अहिले चाहिँ सर्वोच्च अदालतमा मुद्दा सुन्नको लागि अवरोध गरेका छौँ भन्दाखेरि जनताले केही पाउनको लागि केही घुमाउनुपर्छ, जनताको हकितको लागि चाहिँ के छ भन्दाखेरि हामीले यो चाहिँ आन्दोलन गरेका हो हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ जनताले आजसम्म चाहिँ के साथ पनि दिएका छन् र चाहिँ के छ भन्दाखेरि कन्टिन्यू चाहिँ के हिजोसम्म पनि हामीले चाहिँ यो अहिले चाहिँ के छ भने कोरोनाको महामारीको जुन अहिले नयाँ भेरिएन्ट आएको हुनाले अस्तिबाट चाहिँ हामीले चाहिँ एउटा मौन चाहिँ विरोध गरेका छौँ। त्यस कारणले यसमा अन्य हाम्रो चाहिँ आम जनताको पनि समर्थन छ हेर्नुहोस्। अब तपाईँलाई के जोड्नु चाह्यो भने ल भलै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा दोषी होला, त्रुटिपूर्ण होला, उहाँले भागै मागेको होला, आज भाग लिने मात्रै दोषी कि भाग दिने पनि दोषी हो? त्यसो भए होइन, यस्तो छ। अब यो चाहिँ के हो त भन्दाखेरि उहाँले जुन एउटा प्रधान न्यायाधीश भनेको मैले अघि नै पनि निवेदन गरेँ तपाईँलाई, प्रधान न्यायाधीश भनेको चाहिँ न्यायपालिकाको स्वतन्त्र व्यक्ति हो हेर्नु। उसले यसको जवाब दिनु, कानुनले त दुईटैलाई हेर्छ होला नि। म निवेदन गर्छु। अब यो के हो त भन्दाखेरि उहाँ स्वतन्त्र निकायको प्रमुख भएको नाताले उहाँले कार्यपालिका न्यायपालिका लगायत कुनै पनि चाहिँ के छ भनेदेखि चाहिँ संस्थासँग उहाँले चाहिँ आफ्नो चाहिँ यो गर्नु त्यो गर्नु भनेर उहाँले भाग माग्न मिल्दैन हेर्नु। यदि त्यस्तो गर्छ भने त्यसले स्वतन्त्र किसिमको न्याय दिन सक्दैन हेर्नु। अब आयो कुरा के हो त भन्दाखेरि भाग दिनेको कुरा जुन तपाईँले गर्नुभयो, यो चाहिँ के हो त भन्दाखेरि प्रधानमन्त्री जो शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री नियुक्ति हुनुभयो, उहाँ नियुक्ति भएपछि चाहिँ उहाँले मन्त्री को राख्ने को नराख्ने भन्ने कुरो उहाँको आफ्नो अधिकारको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई हमालजीलाई राख्ने हो अथवा अर्कोलाई राख्ने हो, के राख्ने हो उहाँको अधिकारको कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि दिने र लिने भन्दा पनि एउटा चाहिँ के छ भन्दाखेरि स्वतन्त्र न्यायपालिकाको प्रमुखले चाहिँ यो कार्य गर्नु हुँदैन है भन्ने कुरो मात्रै हाम्रो माग हो। फेरि तपाईँ भन्दै हुनुहुन्छ प्रधान न्यायाधीशले हिस्सा माग्यो, त्यो माग्यो भन्दै हुन्छ, फेरि भन्दै हुनुहुन्छ निष्पक्षको लागि। होइन, मैले चाहिँ तपाईँलाई के निवेदन गरेँ भने मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि उहाँ एउटा चाहिँ न्यायपालिकाको स्वतन्त्र न्यायपालिकाको प्रमुख हो। त्यो त ठिक छ, मैले भन्न खोजेको यो हो। त्यस कारणले उहाँ एउटा स्वतन्त्र न्यायपालिकाको प्रमुखले जब चाहिँ के छ भन्दाखेरि उहाँले चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवासँग जुन मन्त्री परिषदमा चाहिँ उहाँले मन्त्रीको भाग जुन माग्नुभयो नि, यो चाहिँ गलत प्रवृत्ति हो है। एउटा न्यायपालिका प्रमुखले यो गर्नु हुँदैन, यो भाग माग्नु हुँदैन भन्ने कुरो मात्रै हाम्रो चाहिँ के छ भने विरोध हो क्या। अब तपाईँलाई के थाहा चाह्यो भने कानुनले न होचो न गोरो न कालो न धनी न गरिब कसैलाई पनि भन्दैन, केही भन्दैन। घुस दिने र लिने दुइटै पक्रिन्छ एकदम। तर आज न्यायाधीश नै न्यायमूर्तिहरू नै एकरो तपाईँहरू चाहिँ यो दबाब दिएर हुन्छ। अब यस्तो छ हेर्नुहोस्, यो कुरा के हो त साँच्चीकै प्रधानमन्त्रीले हिस्सा दिएकै हो भने तपाईँले कटेर उभिनु सक्नुपर्छ पर्दैन प्रधान न्यायाधीशले। त्यस कारणले प्रधानमन्त्रीले पनि यदि हिस्सा दिनु खोजेका हुनु भने उहाँले तपाईँले आवाज उठाउनुपर्छ पर्दैन। प्रधानमन्त्रीले त के हो त भन्दाखेरि जो व्यक्तिलाई अहिले जुन मन्त्री परिषदमा उहाँले सामेल गर्नुभएको छ, उहाँको चाहिँ जुन पार्टीमा उहाँले चाहिँ के छ भने कोही सभासद भएका हुन्छन्, कोही चाहिँ के छ भनेदेखि विगत वर्षौँदेखि चाहिँ उहाँले चाहिँ के छ भने त्यो पार्टीमा लागेका हुन्छन्। यो कुरा त प्रधानमन्त्रीले त्यो व्यक्तिको मूल्याङ्कन गरेर चाहिँ के छ भनेदेखि मन्त्री परिषदमा ल्याउने हो नि त। त्यसले गर्दाखेरि उहाँलाई कसरी दोषी हुनसक्छ प्रधानमन्त्री दोषी हुन सक्दैन। उहाँले त के छ भने आफ्नो उहाँको विशेष अधिकारको कुरा हो कि चाहिँ के छ भन्दाखेरि चाहिँ कसलाई मन्त्री बनाउने, कसलाई चाहिँ गृहमन्त्री बनाउने, कसलाई उपप्रधानमन्त्री उहाँको आफ्नो अधिकारको कुरा हो। त्यसले गर्दाखेरि उहाँलाई दोषी भन्न चाहिँ मिल्दैन हेर्नुहोस्। त्यसो भए कानुनले त्यसो हेर्दैन दिनेलाई कानुनले चाहिँ पक्रिँदैन। होइन, त्यसरी यहाँ जोड्न मिल्दैन। यो घुस दिने प्रधानमन्त्री ठुलो सामान्य भन्दैमा उहाँलाई चाहिँ कानुन लाग्दैन। होइन, उहाँले त उहाँले त पनि त कानुन लाग्दैन, उहाँ पनि देशकै प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई कानुनले हेर्दैन। होइन, यस्तो छ, यो त्यो र विषय र यो विषय फरक छ हेर्नु। कसरी फरक हुन्छ? फरक छ। उहाँ अब हमालजीको विगत हेर्नु पर्यो। हिस्सा दियो भने तपाईँहरू नै होइन, हिस्सा लियो भने तपाईँहरू नै हिस्सा माग्नु भएन, हिस्सा माग्यो भने चाहिँ हाम्रो विरोध हो। माग्यो भने विरोध, मागोस् नमागोस् त्यो सम्बन्ध भएन। दिने मान्छे पनि त गलत हो नि त। होइन, दिने त्यही त दिनेको कुरा चाहिँ के छ, कसरी के आधारबाट उसलाई चाहिँ प्रधानमन्त्री के अरे चाहिँ मन्त्री परिषदमा नियुक्ति कुरो हो, त्यो उसले जान्नुपर्ने कुरा हो, उसको पार्टीले जान्नुपर्ने कुरा हो।
त्यस कारणले यदि ऊ असक्षम किसिमको चाहिँ यदि व्यक्ति हो चाहिँ राजनीतिक कार्यकर्ता हो भने उसको पार्टीभित्र चाहिँ के छ भने उसलाई उसको आवाज निकाल्छन्। उसका चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसका चाहिँ के छ भन्दाखेरि पार्टीका। त्यसो भए हमाललाई तपाईँहरूले बाध्य किन गराउनु राजनीति? हामीले किन बाध्य गराउनु? हामीले बाध्य गराएकै होइन। तपाईँहरूले भन्नुभयो भाग लियो उहाँले भनेर होइन, उहाँले चाहिँ के छ भन्दाखेरि जुन किसिमको उहाँको अहिले चाहिँ विरोध आयो, जुन किसिमले उहाँले 24 घण्टा पार्टीभित्र लामो योगदान छ त्यो हो। मैले तपाईँ आफै भन्दै तपाईँहरूको शङ्काको भरमा तपाईँहरूले चाहिँ भाग लियो भन्दैमा उहाँले राजनीति दिनुपर्ने बाध्य हो। अब तपाईँले यहाँनिर के छ भन्दाखेरि आफैले के स्वीकार गर्नुभयो भने उहाँको पार्टीमा ठुलो योगदान छ भन्नुभयो नि। तपाईँ शङ्का गर्नुभयो नि। उहाँले त तपाईँहरूको विवाद नहोस् यसलाई मत्थर पार्नको लागि किन यसलाई चाहिँ उताप चढाउ गराउने भनेर उहाँले रिजाइन दिनुभयो, आफ्नो पदबाट पछाडि हट्नुभयो। तर तपाईँहरूले शङ्काको भरमा प्रधान न्यायाधीश विरुद्ध यसरी खनिराख्नु भएको छ कि जुन कानुनमा पनि छैन राजीनामा दिनुहोस् नि। होइन, शङ्काको भरमा होइन। तपाईँहरू त्यो भन्नु सोच्नै सोच्दैन। पहिला भन्नु त उहाँलाई राजीनामा माग्ने तपाईँहरूसँग अधिकार छ। हामीलाई उहाँको राजीनामा हामीले माग्नुभन्दा पनि राजीनामा त उहाँले दिनुभयो। हामीले चाहिँ के छ प्रधान न्यायाधीशले भन्नु सम्माननीय प्रधान न्यायाधीशले आफ्नो चाहिँ भाग खोज्नु भएको हुनाले त्यो गलत प्रवृत्ति विरुद्धको हाम्रो आन्दोलन हो। कुरो त्यति हो हेर्नुहोस्। त्यस कारणले हामीलाई चाहिँ हमालजीलाई चाहिँ सक्षम हुनुहुन्छ असक्षम हुनुहुन्छ उहाँ के हुनुहुन्छ त्यो हामीलाई सरकार प्रमाण के भन्दैछु तपाईँले? प्रमाण त के छ भन्दाखेरि उहाँ जुन सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीशले उहाँले दिएको स्टेटमेन्ट होइन, त्यस कारणले गर्दाखेरि चाहिँ आम सञ्चार माध्यमबाट पनि कुराहरू आएको छ। त्यस कारणले हरेक कुराहरू लिखित र चाहिँ के छ भनेदेखि इभिडेन्स हुँदैन क्या। तथ्यहरू छ कि होइन, इन्टरभ्यूमा के भन्यो के बोल्यो भन्ने कुरा सुन्नुहोस्। तपाईँको कानुनले के हेर्छ भनेदेखि तपाईँको हाम्रो तपाईँलाई जति कतिको चाहिँ जानकारी छ तपाईँको इभिडेन्स भनेको चाहिँ तपाईँको तथ्य र चाहिँ लिखित तथ्य र लिखित पनि हेर्छ। मुख्य हेर्ने त्यो पनि हो। र अन्य कुराहरू के हेरिन्छ त भन्दाखेरि त्यो तथ्यमा कस्तो किसिमको भूमिका छ त्यो पनि चाहिँ के छ भने हेरिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो प्रथा भन्ने एउटा चाहिँ कस्टम प्रथा भन्ने चाहिँ एउटा चाहिँ हाम्रो कानुनमा व्यवस्था छ। त्यस कारणले विगतमा के भइरहेको थियो, विगतमा के चाहिँ कहाँ के गरिरहेको थियो भन्दा त्यो विगतमा गरेको कुरा चाहिँ लाई चाहिँ के छ भन्दाखेरि कानुनमा लिन मिल्ने छ। त्यसले गर्दाखेरि त्यो आधारबाट पनि के छ भन्दाखेरि अहिले चाहिँ यो चाहिँ मन्त्री नियुक्ति गरेको हुनाले चाहिँ सम्माननीय चाहिँ प्रधान न्यायाधीशले मन्त्री चाहिँ भाग राख्नुभएको हुनाले त्यो गलत प्रविधि विरुद्धको चाहिँ हाम्रो आन्दोलन रहेछ। तपाईँहरूलाई चाहिँ प्रधान न्यायाधीश पक्षले के भनिरहेका छन् भने बारमा पार्टीका झोलेहरू भने उहाँले सिधै भन्नुभएको छ आज अधिवक्ता छैनन्, पार्टीका चाहिँ नि एजेन्टहरू भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि यस कारणले गर्दा आज यो तनाव सिर्जना भएको छैन। तपाईँलाई यसरी शब्द व्याख्यान गरेको छ कि त्यो भन्न पनि सुहाउँदैन होला सम्भवतः। यो आज लडाइँ स्वार्थको लडाइँ हो, कुनै कानुन र विधिको लडाइँ होइन भनेर त तपाईँहरूलाई आरोप लगाउँदै आएका छन्। होइन, त्यो हुनै सक्दैन। त्यो चाहिँ नबुझ्ने व्यक्ति तपाईँहरूले भनेको कुरा मात्रै कसरी सत्य त होइन, त्यो हुन सक्छ। किनभने एउटा बार भनेको चाहिँ एउटा सिङ्गो एउटा चाहिँ संस्था हो नि, ठुलो संस्था हो नि। त्यो बारको एउटा प्रतिनिधि गर्ने व्यक्ति त्यो त शैली सुहास नि तपाईँहरूको चाहिँ आन्दोलन गर्ने शैली। तपाईँहरू त न्यायमूर्ति जसलाई न्यायमूर्ति मान्छ, जसलाई भगवान् मान्छ, जो न्यायको चाहिँ नि कदर गर्ने व्यक्तित्व, तपाईँहरू चाहिँ त्यसरी तछाड मछाड गरेर आन्दोलन गरेको सुहाउँछ? होइन, गलत प्रवृत्ति यदि स्वतन्त्र न्यायपालिकामा कसरी त्यसको पनि त एउटा तरिका होला। कानुनसँग जोडेका व्यक्तिहरू नै तछाड मछाड गरेर चाहिँ सुहाउँछै सुहाउँदैन? तछाड मछाड त भएको छैन। तपाईँले के आधारबाट दङ्गा परेर चाहिँ भित्र छिराउनु पर्यो, त्यस्तो त कुटाकुट भयो, होइन फाइट भयो, यस्तो देख्नु भएको छैन? दङ्गा प्रहरी त हाम्रो विरुद्धमा आएको हेर्नुहोस्, हामीलाई तलाउनलाई दङ्गा प्रहरी राखेको हो। त्यहाँ कुटाकुट भएको पनि तपाईँ कुटाकुट कसरी भयो? हाम्रो आन्दोलनमा कुटाकुट भएन। किन भएको छ? न्यायालयभित्र भएको होइन? त्यत्रो न्यायालयभित्र हाम्रो आन्दोलनमा मैले फटाहरू भने चाहिँ त्यहाँ उफ्रिरहेको थियो। त्यो चाहिँ कुनै अब गलत मान्छे कोही आयो त्यहाँ, मैले हामीले यो कुराहरू चाहिँ आइसकेका पनि छ। यो चाहिँ कुनै व्यक्ति आएर त्यत्रो मिडियामा आएर पनि फेरि तपाईँ लुकाउनु खोज्नु होइन, मिडियाको कुरा होइन, गलत अब कुनै एउटा उनाउ व्यक्ति आयो त्यहाँ आएर चाहिँ के छ तिनीहरू अधिवक्ता न्यायवक्ता होइन तिनीहरू होइन, केही न्याय दुईजना चाहिँ एउटा तपाईँले भन्न खोज्नु गएको दुईजना अधिवक्ताहरूको जुन त्यहाँ लडाइँ त्यो देखियो, त्यो उहाँहरूको फरक किसिमको चाहिँ उहाँको के हो कसो हो उहाँको चाहिँ आफ्नो किसिम। तपाईँ यसो भन्दै हुन्छ, यसो माथि घरतिर गयो भने एउटा पक्ष एकातिर देखिन्छ, दुईजनातिर फाइट गर्ने पनि, एउटाले एकातिर लिड गरेको देखिन्छ, अर्कोले अर्कोपट्टि लिड गरेको देखिन्छ। अनि तपाईँ भन्दा हुन्छ उहाँहरू को हुन् भन्ने भन्नुहुन्छ? होइन, यस्तो हो कि तपाईँको चाहिँ पार्टीमा हरेक सङ्गठनमा हरेक उसमा तपाईँको केही व्यक्ति असन्तुष्टि व्यक्ति पनि हुन्छ नि। हेर्नुहोस्, 100मा 100 व्यक्ति चाहिँ के छ त्यही होइन। न्यायाधिवक्ताहरूले न्यायाधीशहरूले कानुनविदहरूले फाइट हानेको लात्ती हानेको झगडा गरेको कति सही भन्नु त्यो चाहिँ अब उहाँ त्यो पनि न्यायालयभित्रै होइन, त्यो चाहिँ उहाँ प्राङ्गणमा
त्यो चाहिँ उहाँहरूको के अब आन्तरिक के ऊ थियो त्यो हेर्नुहोस् जेसुकै होस् यो अहिले यो तपाईँले रोक्न सक्नुभयो त्यो होइन यो इस्युको विषयमा होइन हेर्नुहोस् यो अहिलेको जुन इस्यु छ यो विषयमा उहाँहरूको लडाइँ होइन उहाँहरूको के विषयमा थियो कसो थियो अहिले पनि त्यो संवाद सुन्दा हुन्छ होला यो लडाइँ भनेको उहाँले चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ दलाली बढ्यो भ्रष्टाचार बढ्यो न्यायालयभित्र त्यो तपाईँ भन्नुहुन्छ के को लागि थियो के को लागि थियो होइन दलाली भ्रष्टाचार बिचौलिया विरुद्ध र समेतको चाहिँ त्यो पनि हाम्रो चाहिँ के छ भन्दाखेरि त्यसलाई सच्याउनको लागि त्यसलाई सुधार्नको लागि पनि हाम्रो आन्दोलन भयो त्यसो भए आज प्रधान न्यायाधीश मात्रै गलत र अरू सबै राम्रो हुन् होइन तपाईँले यसरी बुझ्नु पर्यो हेर्नुहोस् प्रधान न्यायाधीश जुन विरुद्धको जुन हाम्रो आन्दोलन छ नि त्यही संस्थाका चाहिँ अन्य न्यायाधीशहरूले पनि त त्यो के छ भन्दाखेरि यो उहाँले गरेको गलत प्रविधिको चाहिँ विरोध गरेका छन् यो कुरो पनि त तपाईँले बुझ्नु पर्यो नि त हामी वकिलले मात्रै हामी कानुन व्यवसायीले मात्रै यदि चाहिँ के छ भनेदेखि ल प्रधान न्यायाधीश विरुद्ध कुनै चाहिँ के छ भनेदेखि उहाँको चाहिँ होइन व्यक्तिगत रूपमा ल है यसलाई हटाउनुपर्छ भनेर एकछिनलाई मानौँ न मानेको हो भने पनि त्यही संस्थाका अन्य चाहिँ माननीय न्यायाधीशहरूले पनि उहाँको गलत प्रविधि विरुद्ध चाहिँ के छ भन्दाखेरि इजलासमा बस्नु भएन यो कुरो यहाँलाई जगजारै छ नि त भन्दाखेरि हाम्रो मात्रै चाहिँ के छ भने हाम्रो चाहिँ नेपाल बार अथवा चाहिँ कानुन व्यवसायीको मात्रै यो चाहिँ के छ भन्दाखेरि उहाँको गलत प्रविधिको लडाइँ होइन त्यही संस्थाको चाहिँ माननीय न्यायाधीशहरूले पनि त विरोध गर्नु भएको छ मैले सोधिहालेँ तपाईँलाई भन्नुहोस् तपाईँहरूको आन्दोलन प्रायः के को लागि देखिन्छ भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको राजीनामा तपाईँले त्यो माग्ने अधिकार छ तपाईँहरूलाई माग्ने अधिकार छ किन अधिकार छैन यदि स्वतन्त्र नेपाल राजीनामा भनेको के हो त्यसको त अर्थ होला नि सुन्नुहोस् न सो इच्छाले कसैले सो विवेकले दिन्छ नि त्यो राजीनामा नेपाल बार एसोसिएसन भनेको चाहिँ एउटा चाहिँ वकिलहरूको हक हितको लागि निर्माण भएको सङ्गठन संस्था हो हेर्नुहोस् र त्यसले के पनि गर्छ त भन्दाखेरि न्यायालयभित्र विकृति छ भने त्यसलाई औँलो ठडाउनु पनि काम गर्छ त्यो ठिक छ कुरो भन्नु भएन के कसैको राजीनामा माग्ने अधिकार तपाईँलाई छ कि छैन राजीनामा माग्ने अधिकार छ यदि न्यायपालिकाको प्रमुख भएर अथवा यदि न्यायपालिकामा आबद्ध भएर कुन धारामा लेखिएको छ त्यस्तो तपाईँले चाहिँ आन्दोलनबाट कसैको राजीनामा मागिन्छ प्रधान न्यायाधीश हुने कुनै होइन कानुन यस्तो छ उहाँले गरेको गलत प्रविधि विरुद्धको राजीनामा माग्नु त मिलिहाल्छ मिल्दैन यदि उहाँ बाटो छ त्यसको पनि बाटो छ यस्तो छ त्यो बाटो भनेको तपाईँहरूले चाहिँ सडकमा आन्दोलन गरेर उहाँले राजीनामा दिने बाटो होइन अब उहाँले महाअभियोग लाउन सकिन्छ होला एकदम त्यो तपाईँहरूको हातमा छैन यस्तो छ अब दुई तिनवटा कुराहरू छ यो जुन प्रधान न्यायाधीशले आफ्नो पदबाट पदमुक्त हुने चाहिँ दुई तिनवटा कारणहरू छ हेर्नु तर तपाईँले भने जस्तो के छ भने हाम्रो आन्दोलनबाट चाहिँ उहाँले राजीनामा दिने भन्ने चाहिँ यहाँ संविधानमा उल्लेख छैन हेर्नु भर्खरै भन्नुभयो भने तपाईँले छ भनेर अब म तपाईँलाई निवेदन गर्छु नि उहाँले यदि न्यायपालिकाको प्रमुख भएर उहाँले गरेका जुन गलत प्रवृत्ति छ नि त्यो गलत प्रवृत्ति चाहिँ उहाँले गर्न नहुने उहाँले गर्नुभयो त्यस कारणले तपाईँले राजीनामा दिनुहोस् भनेर हामीले चाहिँ के छ भनेदेखि आन्दोलन गरेको हो के राजीनामा दिनुहोस् भनेर आन्दोलन गरेको त्यो हो त हामीले त उहाँले गरेको गलत प्रवृत्ति विरुद्धको तपाईँलाई मैले थप्नु चाहेँ यो हाम्रो चाहिँ के छ भन्दाखेरि मैले तपाईँलाई अघि नै पनि निवेदन गरेँ नेपाल बार एसोसिएसन भनेको चाहिँ के छ भनेदेखि यदि न्यायपालिकामा गलत किसिमको केही कार्य भएको छ भने त्यसलाई औँलो ठडाउने चाहिँ एउटा स्वतन्त्र निकाय हो के त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि जुन न्यायपालिकामा प्रमुखले जुन किसिमको अहिले चाहिँ मैले अघि नै निवेदन गरेँ उहाँले गरेको गलत प्रविधि छ त्यो गलत प्रविधि चाहिँ उहाँले गर्न नहुने गर्नुभयो त्यस कारण तपाईँले राजीनामा दिनुहोस् भन्ने चाहिँ माग तपाईँले के थप्नु चाह्यो भने यदि साँच्चीकै दोषी हो र उहाँलाई महाअभियोग लाउनुपर्छ उहाँलाई राजीनामा दिन बाध्य गराइन्छ भने तपाईँले पनि त्यो बाटो थाम्नु पर्थ्यो होला नि त सदनलाई भन्नु पर्थ्यो होला सरकारलाई भन्नु पर्थ्यो संसद चलाऊ यसै जाउँ पर्छ भन्नुपर्ने ठाउँमा सडकै अवरुद्ध गरेर महिनौदेखि चाहिँ नि आम जनताका मुद्दाहरू चाहिँ छोडेर तपाईँहरूले त्यो गर्न सुहाउँछ तपाईँलाई नेपाली जनताले माफी गर्छ हामीले सडक आन्दोलन गरेको छैनौँ हामीले सर्वोच्च अदालतको परिसरमा हामीले चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ शान्तिपूर्ण रूपमा हामीले विरोध गरेका छौँ हामीले सडकमा गएर चाहिँ आन्दोलन गरेर हामीले कुनै अवरोध गरेका छैनौँ कुरो हुनु नै के त्यसले गर्दाखेरि चाहिँ अब तपाईँले के भन्नुभयो भन्दाखेरि जनताले माफी गर्ला नि त मैले तपाईँलाई अघि नै निवेदन गरेँ कि यो जनताको हक हितको लागि हाम्रो लडाइँ हो जनताको हक हितको लागि यो लडाइँ हो हेर्नुहोस् हामी कानुन व्यवसायीको मात्रै पनि तर नेपाली जनताले तपाईँलाई के बुझेको तपाईँले चाहिँ त्यो कामको बाटो अनुसरणै गर्नु भएको छैन सुन्नुहोस् कसरी हक हितको लागि भन्ने यता सुन्नुहोस् न तपाईँको अहिले चाहिँ के छ भन्दाखेरि अहिले हाम्रो आन्दोलनबाट उपलब्धि भएको कुरो तपाईँलाई थाहा छ कि छैन सर्वोच्च अदालत उच्च अदालतमा के गरिन्थ्यो त भन्दाखेरि मुख्य न्यायाधीशले
सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले उच्च अदालतमा मुख्य न्यायाधीशले चाहिँ मुद्दा तोकिन्थ्यो हेर्नु उहाँले मुद्दा तोकिन्थ्यो यो मुद्दा यसले हेर्ने यो मुद्दा यसले हेर्ने तोकिन्थ्यो हेर्नुहोस् हामीले के आन्दोलन हामीले के चाहिँ माग राखेका थियौँ भने यो चाहिँ प्रधान न्यायाधीशले र मुख्य न्यायाधीशले मुद्दा तोक्नु हुँदैन यो चाहिँ स्वच्छ हुँदैन त्यसले गर्दाखेरि सबै मुद्दाहरू आज कतिवटा मुद्दा छन् पेशी छन् त्यो मुद्दा एकै ठाउँमा एउटै डालोमा राखेर गोला निकाल्ने गोला पर्सा गर्दा चाहिँ जसलाई पर्छ त्यसले त्यो मुद्दा हेर्ने त्यो हेर्नुपर्छ भन्ने कुरो हाम्रो माग जुन थियो त्यो माग चाहिँ अस्ति माघ 2 गतेबाट चाहिँ के छ भने लागू भएको छ हेर्नुहोस् सर्वोच्च अदालतमा के अरे चाहिँ उच्च अदालतमा र चाहिँ जिल्ला अदालतमा पनि त्यो कुरा लागू भइसकेको छ भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि हाम्रो आन्दोलनको ठुलो उपलब्धि हो अब यो राम्रो कुरालाई पनि त तपाईँले चाहिँ के छ भनेदेखि अलिकति विश्लेषण गर्नु पर्यो नि त ल भन्नुहोस् त तपाईँहरूको आन्दोलनलाई न सरकारले नै सहयोग गरेको छ न पार्टीहरूले नै के बोलेका छन् तपाईँहरू आफै उपलब्धि मानेर हुन्छ होइन अब यो सरकार र पार्टीहरूलाई पनि हामीले यो कुरा यो विषयमा हामीले राखेका छौँ हेर्नुहोस् तर वास्तै गरिदिनु होइन अब उहाँहरूको पनि आफ्नै लडाइँ छ आफ्नै चाहिँ के छ नि ऊ छ हेर्नुहोस् उहाँहरूको नि चाहिँ आफ्नो पनि लडाइँमा हिँडिनु भएको छ हेर्नुहोस् वास्तै नगरेको होइन उहाँहरूले चाहिँ ठिक छ हेरौँला भन्ने कुरो भन्नुभएको छ हामीले मैले चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ आदरणीय अध्यक्षज्यू चन्द्रेश्वर श्रेष्ठले ज्यूले चाहिँ मिटिङमा उहाँहरूले चाहिँ अब दलहरूलाई पनि आग्रह गर्ने भन्ने निर्णय गरेर आग्रह पनि गरिसकेका छ हेर्नुहोस् पुग्न त बालकोट पनि पुगे तर वास्तै गर्दैन होइन वास्तै गरेन त भन्न मिलेन उहाँले चाहिँ के छ भने गलत प्रविधिको विरुद्धमा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ गर्नुपर्छ के त भन्न परिहाल्छ नि तर वास्ता गरे जस्तो त देखिएन अब त्यो तपाईँको भाषामा वास्ता नगरेको हो तर वास्तै नगरेको चाहिँ होइन तर हामी किन गयौँ बालकोट भनेदेखि उहाँ चाहिँ विपक्षी दलको नेता तर बालकोटले चाहिँ बालै दिनु तपाईँहरूलाई अब त्यो चाहिँ तपाईँको बुझाइ हुनसक्छ बालै दिएन त नभनौँ केही हदसम्म उहाँले चाहिँ पनि ठिकै छ गलत विरुद्धमा लड्नुपर्छ भन्ने कुरो चाहिँ उहाँको हो अब बालै नदिएको भन्ने कुरो होइन र हामीले चाहिँ अन्य दलका नत्र निकास निस्किसक्यो हुन्थ्यो होला नि त होइन अब दलहरूले त यसमा चाहिँ तपाईँहरूको आन्दोलनको पक्षमा थियो भने उहिले निस्किसक्यो होइन दलहरूले पनि यसमा चासो त दिनैपर्छ हामीले चासो दिनुपर्छ है तपाईँहरूले भन्ने कुरो पनि राखिसकेका छौँ है त्यसले गर्दाखेरि अब अहिले केही समय चाहिँ के छ भन्दाखेरि उहाँहरूले मानि पार्टीमा पनि छलफल उहाँको बुझाइ के रहेछ यो भागभण्डाको लडाइँ किन यसमा चाहिँ तनाव लिने भनेर चाहिँ नगरे होला नि त होइन के को भागभण्डाको लडाइँ भन्नुहोस् न लडाइँ त त्यहीको लागि हो नि भागभण्डा के को लडाइँ हामी कानुन व्यवसायको त्यसो भए मैले एउटा कुरा जोड्न चाहेँ भन्नुहोस् हामीले योभन्दा अगाडि पनि कानुनविदहरूसँग संवाद गऱ्यौँ यो प्रधान न्यायाधीशमा नियुक्त गर्ने पनि अहिलेका यिनीहरू नै भनेर उहाँले भन्नुभयो हामीले जतिखेर रञ्जन कोइरालाको केस बाहिरिएको थियो त्यसमा चाहिँ नि जुन निर्णय गरेका थिए प्रधान न्यायाधीशले त्यतिखेरै हामीले महाभियोग लगाउँ भनेको त्यतिखेर सबै चुप मै चुप तै चुप भनेर उहाँलाई यो स्थानमा पुर्याउने पनि यिनीहरू नै आज भागभण्डा पाएन त्यही भएर लडिरहेका छन् भन्ने कुरा अरू कानुनविदहरूले तपाईँहरूलाई आरोप लागे कि होइन अब कसले के आरोप लागे रञ्जन कोइराला केसलाई हेरौँ न हेर्नुहोस् अब यो कसैले आफ्नो श्रीमतीको दहन गर्छ हत्या गर्छ त्यो मान्छेले त्यसै छोड्नु मिल्छ अब यस्तो समस्या त त्यहाँ पनि त्यतिखेर तपाईँहरू बोल्नुभयो होइन हामीले पहिला त के हो त भन्दा यो विषयमा पनि हामीले बोलेका छौँ हेर्नुहोस् यो त के हो त भन्दाखेरि कसरी यो यहाँसम्म आइपुग्नु भयो सुन्नुहोस् न उहाँले जुन रञ्जन कोइरालाको विषयमा जुन फैसला गर्नुभयो यो फैसलाको पुनः पाठ नआइकन हामीले यसमा चाहिँ विश्लेषण गर्न मिल्दैन हेर्नुहोस् अब अहिले चाहिँ के छ भने उहाँको चाहिँ रञ्जन कोइरालाले के आधारबाट छोडिया छ भन्ने कुरो चाहिँ के छ भन्दाखेरि आदेश आइसकेको छ हेर्नुहोस् र यो आदेश विरुद्धमा हाम्रो बारले चाहिँ छलफल गरेर चाहिँ यो चाहिँ के छ भन्दाखेरि के छ कस्तो छ भने निष्कर्ष निकाली त्यो आफ्नो ठाउँमा चाहिँ हाम्रो छलफल भइरहेछ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अझै पनि भइरहेछ होइन यस्तो छ उहाँले यो गलत गरेको भन्ने कुरो चाहिँ हाम्रो मोटामोटी तर कैयौँ अधिवक्ताहरू कैयौँ न्यायविदहरू त्यतिखेर प्रधान न्यायाधीशको विरुद्धमा उत्रे त्यतिखेर उहाँ यो पदमा पनि हुनुहुन्थेन उहाँको विरुद्धमा उत्रे त्यतिखेर तपाईँहरू कता हुन्थ्यो होइन हामीले पनि मैले तपाईँलाई अघि नै निवेदन गरेँ साँच्चै तपाईँहरू कानुन सङ्गत चाहिँ बोल्दै आइराख्नु भएको छ भने त्यसको जवाब त तपाईँलाई दिनु पर्ला होइन तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने उहाँले जुन गरेको जुन अहिले जुन फैसला छ उहाँले गरेको फैसला मैले अघि नै तपाईँलाई भने कि त्यो फैसलाको पूर्ण पाठ आएर हामीले बारले अध्ययन नगरिकन उहाँलाई दोषी या निर्दोषी हो भन्न यकिन गर्न मिल्दैन हेर्नुहोस् अनि अर्को कुरा के हो त भन्दाखेरि त्यो पुनः पाठ आउने एउटा समय लाग्छ र संक्षिप्त पनि आदेश अथवा संक्षिप्त फैसला पनि हामीले चाहिँ सर्वोच्च अदालतबाट लिन मिल्छ र यो विषयमा चाहिँ के छ भनेदेखि हामीले चाहिँ बारले अध्ययन गर्दाखेरि जुन रञ्जन कोइरालाको केसमा जुन उहाँलाई चाहिँ कति 8 वर्ष चाहिँ कैद गरेर
जुन गरी उहाँलाई फैसला गरिएको छ यो चाहिँ गलत छ भन्ने कुरो हाम्रो बारले पनि ठम्मै गरिसकेका छ, निर्णय गरिसकेका छ हेर्नुहोस्। र यो विषयमा हाम्रो पनि विरोध छ हेर्नुहोस्। तपाईँलाई एउटा यो उदाहरण मात्रै जोडेको, धेरै पटक मुछिनु भएको छ प्रधान न्यायाधीश योभन्दा पहिला पनि, यहाँसम्म आएको कसरी पुगे त? तपाईँ एउटा कुरो, तपाईँ आफै अघि नै के भन्नुहुन्छ, प्रधान न्यायाधीशले के गर्नुभयो, प्रमाण के छ भन्नुभयो, तपाईँ अब आफै भन्नुहुन्छ यो धेरै उहाँले चाहिँ गलत गरे भन्नुहुन्छ। अनि यहाँसम्म पुर्याउन तपाईँहरू होला नि भन्नु खोज्नु होइन। अब यस्तो हुन्छ हेर्नुहोस्, उहाँले जुन गरेका विकृतिहरू त्यही त यो चरणमा उहाँले गर्दै जानुभयो नि। अब अति भएपछि यो स्थिति आएको हो क्या, अति भयो क्या, अनि यो स्थिति आएको हो क्या, उहाँको आफ्नै कारणले हो हेर्नु। त्यसले गर्दाखेरि अब तपाईँ भन्नुहुन्छ उहाँलाई नियुक्ति दिने यही दल हो भन्नुहुन्छ, त्यो त संवैधानिक कानुनमा संविधानमा व्यवस्था भए पनि के छ भनेदेखि सर्वोच्च अदालतको सिनियर न्यायाधीशलाई नियुक्ति गर्ने कानुन प्रावधान भएको होला। तपाईँको संवादमा मात्र यो कुरा सुनेन, प्राय जस्ता न्यायाधिवक्ताहरूले, न्यायाधीशहरूले, कानुनविदहरूले लिने मात्र हुँदैन, दिनेलाई पनि यदि त्यसो भएको हो भने कटरमा ल्याउनुपर्छ। होइन, त्यो चाहिँ कस्तो आज भन्दै हुनुहुन्छ सरकार दोषी छैन। हेर्नुहोस्, तपाईँको त्यो चाहिँ कस्तो भने त्यो फरक तथ्यमा हेर्नुपर्छ क्या, तथ्यमा हेर्नुपर्छ। तपाईँको कुनै कार्यालयमा तपाईँ केही काम गराउनलाई तपाईँले चाहिँ के छ भने त्यसो भए अरू कानुनविधि होइन, कानुनविद होइन भन्न मिल्दैन, आफ्नो तर्क हुन्छ नि त तपाईँको। जस्तो जिल्ला अदालतमा मुद्दा मैले कुनै एउटा तपाईँले जित्नुहुन्छ कुनै मुद्दा तपाईँले हालेको मुद्दा, अनि उच्च अदालतले उल्टाइदिन्छ क्या, भन्दा अब त्यो जिल्ला अदालतको न्यायाधीशै होइन भन्न मिल्छ। अनि उच्चले गरेको फैसला सर्वोच्च अदालतले उल्टाइदिन्छ, अनि त्यो उच्च अदालतको न्यायाधीशले गरेको न्यायाधीश चाहिँ त्यो न्यायाधीशै होइन भन्ने मिल्छ र? त्यस कारणले उसको आफ्नो विचार, उसले आफूले हेर्ने चाहिँ तथ्य, उसले आफ्नो सबैटा हेरेर त्यो किसिमको निर्णय गर्छ क्या। के थप्नु चाहे मैले भन्नुहोस्, के थप्नु चाहे भने आज धेरै न्यायाधीशहरू मध्ये केही न्यायाधीशहरू बालाटर काण्डसँग पनि जोडेका छन्। उहाँहरूको बारेमा तपाईँहरू आवाज नउठाउने, यदि साँच्चीकै तपाईँहरू चाहिँ नि कानुनको बाटोमा हिँडिराख्नु भएको छ, तपाईँहरू बिचका पनि धेरै व्यक्तिहरू जोडेका छन्, तपाईँसँग अहिले आन्दोलनमा छन्, उहाँहरूको बारेमा तपाईँहरू बोल्न सक्नुभयो? होइन, यस्तो छ। अब अहिले तत्काल हाम्रो अहिलेको इस्यु भनेको भागभण्डाको हो। भागभण्डा होइन, के को भागभण्डा? अहिले लिन पाएन, हाम्रो पक्षको भएन भने त्यही होइन। तपाईँले के बुझ्नु भयो, हामीले के भागभण्डा? अब बालुवाटारको उसमा चाहिँ लिस्टमा नाम नि आउँछ होइन, अनि तपाईँहरू बोल्नु यस्तो छ। बालुवाटारको विषयमा चाहिँ के छ भन्दाखेरि अनि त शङ्काको भरमा प्रधान न्यायाधीशलाई राजीनामा दिनुपर्छ भनेर भन्नुहुन्छ। हेर्नुहोस्, बालुवाटारको विषयमा विशेष अदालतमा मुद्दा दायर भइसकेको छ। अदालतमा विचाराधीन मुद्दामा हामीले बोल्न मिल्दैन, कुरो पनि नि यसो फैसला गर उसो फैसला गर भन्नु मिल्दैन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यो बालुवाटारको मुद्दामा कृत्य ठगी मुद्दामा चाहिँ के छ भन्दाखेरि मुद्दा चलाउनुलाई अस्ति चाहिँ के छ भन्दाखेरि सरकारी वकिलमा फाइल प्रहरीले सिआइबीले पठाएको छ र त्यसमा केही त्रुटि भएको हुनाले सचार ल्याऊ भनेर चाहिँ फाइल फिर्ता पठाएको छ। त्यस कारणले सरकारले सूक्ष्म र गम्भीर भएर अध्ययन गरिरहेर मुद्दा चलाइरहेको अवस्था कानुनको काम सञ्चार माध्यमले गरिदिनु पर्ने वर्षौँदेखि केस हो, तपाईँहरूलाई पनि बल्ल थाहा भयो, अहिले चाहिँ दायर भएको छ। होइन, यस्तो हुन्छ तपाईँको मैले भने सञ्चार माध्यमले नै ठुलो योगदान छ। हेर्नु, सञ्चार माध्यमले नै के छ भन्दाखेरि चाहिँ न्यायको लागि चाहिँ सञ्चार जुन माध्यमहरू तपाईँ जस्तै पत्रकारहरूको ठुलो चाहिँ योगदान चाहिँ छ। हेर्नुहोस्, यसमा अन्यथा हुँदै सक्दैन। हेर्नु, दुई मत छँदै छैन। तरले होइन न्याय पाएको होइन, सञ्चार माध्यमले सबै कुरा उजागर गरिदिनु पर्ने, तपाईँहरूले केही गर्नु नपर्ने भन्ने कुरो जुन तपाईँले जुन गर्नुभयो नि, मैले तपाईँलाई यसमा के निवेदन गरेँ, अहिले जुन चाहिँ बालुवाटार काण्डको जुन लैजा निवासको कुराहरू छ, यसमा त मैले तपाईँ जस्तै मिडियाहरूलाई पनि म धेरै धन्यवाद दिन्छु कि उहाँले धेरै अनुसन्धान गरेर धेरै अध्ययन गरेर चाहिँ के छ भनेदेखि आज नयाँ कुरा भोलि नयाँ कुराहरू उहाँले चाहिँ उजागर गर्दै आउनु भएको छ। र यही कुराहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ सरकारले पनि के छ भनेदेखि अनुसन्धान गरेर सम्पूर्ण चाहिँ अध्ययन गरेर चाहिँ तपाईँहरूकै सहयोगबाट हेर्नुहोस् मुद्दा पनि दायर भएको छ। हेर्नुहोस्, मैले फेरि जोड्नु चाहेँ, न्यायालयले परमादेशबाट सरकार बनाउन सक्ने, प्रधानमन्त्री चुन्न सक्ने, त्यो आदेशबाट बन्न सक्ने आज कयौँ व्यक्तिहरू जो योभन्दा पहिले गरिमय पदमा पुगिसके, सम्माननीय पदमा पुगिसके, उहाँहरूको नाम बालुवाटारसँग जोडिन्छ, धेरै सार्वजनिक जग्गाहरूसँग जोडिन्छ। तपाईँहरूको त्यो आँट छ,
कानुनले उहाँलाई पनि यसरी थाम्नुपर्छ। जसरी परमादेशबाट सरकार बन्न सक्छ भने जसको नाम जोडेको छ त्यसलाई सिधै कठरमा ल्याउन सक्ने अधिकार छ न्यायालयले। मैले तपाईँलाई दबाब पनि दिनु पर्ला नि तपाईँ। होइन मैले यो विषयमा तपाईँलाई अघि नै भनिसकेँ कि सरकारले यो विषयमा मुद्दा दायर गरिसकेको छ, विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। अर्को चाहिँ कृत्य र ठगीमा चाहिँ के छ भन्दाखेरि मुद्दा दायर गर्ने चरममा पुगेको छ। हेर्नुहोस्, अदालतमा विचाराधीन रहेको मुद्दामा एउटा चाहिँ स्वतन्त्र निकाय नेपाल बढेसले बोल्न मिल्दैन। यसो गर फैसला, यो फलानु दोषी छ, फलानु निर्दोष छ, हामीले सरकार त बनाउन सक्दो रहेछ नि फेरि। होइन, सरकार त कसरी बनाउनु सक्छ? सरकारले बनाउन सक्ने अनि चाहिँ होइन, तलको व्यक्तिलाई सरकार हामीले बनाउने होइन, आदेश त दियो नि त। होइन, आदेश त अब चाहिँ तपाईँको संविधान, ऐन, कानुन, नियम बमोजिम सर्वोच्च अदालतले व्याख्या गरेर चाहिँ आदेश दियो। हेर्नुहोस्, जे भने न्यायालयकै कारणले गर्दा भएन त। होइन, न्यायालय सुन्नुहोस् न, तपाईँले अध्ययन गर्नु पऱ्यो कि फैसला आलोचना पनि गरेका छन्। फैसला होइन, आलोचना त गर्नेले मैले भने नि हरेक चिजको पोजिटिभ नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ। तपाईँले अहिले तपाईँ र म यहाँ संवाद गरिरहेको छु, कसैले नेगेटिभ त्यहाँ गरिरहेको हुन्छ। तर हामी कति राम्रोसँग हामीले चाहिँ एउटा चाहिँ के छ भने अहिले समसामयिक कुरामा उठाएको छौँ, कसैले यहाँ चाहिँ के छ भने नेगेटिभ पनि सोचिरहेको छ। त्यसैले हरेक चिजको चाहिँ के छ भन्दाखेरि नेगेटिभ हुन्छ क्या। इम्पोसिबल जहाँ पोसिबल छ त्यहाँ अलिकति इम्पोसिबल हुन्छ। त्यस कारण त्यसरी बुझ्नु पऱ्यो क्या। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ ललिता निवासको कुराहरूमा जुन तपाईँले अहिले भन्नुभयो न्यायपालिकासँग आबद्ध व्यक्तिहरूको चाहिँ पनि त्यसमा ऊ छ, त्यसमा बोल्न नमिल्ने, बोल्न नपर्ने भन्ने जुन कुरा गर्नुभयो, अहिले अदालतमा विचाराधीन रहेको विषयमा आन्दोलन त त्यसमा हुनु पर्थ्यो। होइन, आन्दोलन होइन, अदालतमा विचाराधीन मुद्दामा हामीले बोल्न मिल्दैन। हेर्नुहोस्, यसो गर फैसला गर, उसो गर भनेर हामीले भन्न मिल्दैन। अदालतमा विचाराधीन रहेको मुद्दामा चाहिँ के छ भने हामीले बोल्न मिल्दैन। त्यो अदालतबाट नै निपटारा हुने कुरा हो। हेर्नुहोस्, त्यसो भए प्रधान न्यायाधीशको राजीनामा माग्ने मात्रै तपाईँहरूको आन्दोलन त्यो चाहिँ कानुन सम्मत छ? कानुन सम्मत अब तपाईँको मैले भने कानुन सम्मत होइन, उहाँले गरेको विकृति र विसङ्गति विरुद्धको यो आन्दोलन हो। उहाँको व्यक्तिगत रूपमा हाम्रो कुनै दुश्मन, व्यक्तिगत रूपमा यो आइडिया कसले सिकायो तपाईँहरूलाई? आइडिया होइन, यो आइडिया होइन। तपाईँले यसरी बुझ्नु पऱ्यो कि नेपाल बार एसोसिएसन भनेको के को लागि गठन भएको संस्था हो त? तपाईँले यसरी बुझ्नु पऱ्यो नि त। यो भनेको के भने सुन्नुहोस्, आन्दोलन यो भनेको वकिलको हक हितको लागि न्यायपालिकामा विसङ्गति विकृति यदि छ भने त्यसलाई चाहिँ औँलो ठडाउने निकाय हो क्या। त्यस कारणले गर्दाखेरि यसरी तपाईँले बुझ्नुभयो। अहिले त कहाँ औँलो, खुट्टाहरू पनि उचालेर फाइटको गरिरहेको देखियो। अब त्यो चाहिँ औँलो मात्रै बाँकी रहेन, सबै रह्यो, त्यहाँ त झगडा गरेको देखियो। मैले तपाईँलाई यो विषय दलालहरू छिरे भनेर तपाईँहरूले नै भन्नु पऱ्यो। होइन, यो विषय हेर्नु त कस्तो ज्ञान कानुनविदहरूको मुखबाट नि दलालहरू भ्रष्टाचारहरू छिरे भनेर चाहिँ भन्नु सुन्नुपर्ने दिन आयो, जसको जिम्मेवारी तपाईँहरूको थियो कठघरामा उभ्याउनु पर्ने। यदि त्यस्ता व्यक्तिहरू छन् भने तपाईँहरूबाट त्यस्ता शब्द आउँछन् भने अब न्याय कहाँ खोज्ने त? होइन, गोर्खा जाने होइन, हामी अब यसमा त्यो जुन तपाईँले जुन देख्नुभयो लडाइँ, तपाईँहरूबाट त्यो ओड सुहाउँदैन होला भन्नु खोजे कि यिनी अन्तिम विकल्प भनेको कानुनविदहरू नै त्यस्तो भन्दैछन्, अब न्याय कहाँ खोज्ने भन्नु खोजे? होइन, मैले तपाईँले जुन जोड्नु भएको कुरो चाहिँ हाम्रा अहिले केही समय अगाडि चाहिँ दुईजना कानुन व्यवसायीको जुन झगडाको कुराहरू ल्याउनु भयो होइन, मैले अघि नै तपाईँलाई निवेदन गरेँ, यो उहाँहरूको व्यक्तिगत के थियो है, त्यो विषयको उहाँको झगडा हो यो। यसमा चाहिँ के छ भनेदेखि आम रूपमा चाहिँ तर सामसुङ पार्नुभयो होइन, सामसुङ त के सामसुङ तपाईँहरू चाहिँ यो मिडियामा ल्याएर उहाँहरूको गरेका कुराहरूमा उहाँहरू सहमति होइन, यो त्यही त सञ्चार माध्यमले सहमति गरिदिनु पर्ने। हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो ऋषि धमलाज्यूले पत्रकार ऋषि धमलाज्यूले उहाँकै स्टुडियोमा ल्याएर उहाँहरू बिच दुईजना संवाद गरेर के रहेछ त भन्ने कुरो त आम जनतामा आइसकेको कुरो छ। यो मिलाइदियो। अब यसलाई तपाईँले त्यही भन्नु पऱ्यो, मिलाइदियो भन्नाले यदि चाहिँ यस असक्षम पक्ष हो भने उसले भन्नु पर्थ्यो मलाई यहाँ फलाले यसरी मिलाइदियो, यो म मिल्ने थिएन, उसले भन्नु पर्थ्यो नि त त्यहाँ। उसले त होइन यस्तो भयो, यो केही होइन यो भन्ने कुरो उनीहरू दुईजना चाहिँ के छ भनेदेखि सहमत। त्यो फाइट हुँदाखेरि त्यो झगडा हुँदाखेरि पनि पटक पटक लात्ती पराएर हुन्छ, कोही पनि आउँदैन बिचमा। होइन, तपाईँले अलि राम्रोसँग हेर्नुहोस्, त्यहाँ छुट्टाको तपाईँलाई म देखाउँछु, तपाईँले किन राम्रोसँग होइन, त्यहाँ छुट्टाको पनि छ। अब यस्तो हुन्छ कि सबैजना अब आफ्नो काममा चाहिँ के छ भनेदेखि भित्र कोही मिटिङ बसिरहेछ, कोही मुद्दामा दौडिरहेछ भन्दाखेरि उहाँहरू फेरि हाँसिरहेको देखिरहेको थियो भिडियोमा त। कोही हाँसी परिरहेको होला नि, अब कोहीले छुट्याउनु पनि गएको छैन, छुट्याउनु पनि गएको छैन। अब यो तपाईँले अलि यसलाई पोजिटिभ पनि हेरिदिनु पर्छ। त्यहाँ छुट्याउनुको पनि गएको छ, हेर्नुहोस् यसरी हात लिएर चाहिँ यसरी पहुँचाउनु पनि गएको छ, त्यो कुरो नि हेर्नु। कोटिङ त कोटिरहेको छ पछाडिबाट। अब दुवैजनाले अब त्यो के हो उनीहरूको उहाँको कुरो उहाँहरूमा आइसक्यो। उहाँलाई प्रश्न गर्दाखेरि पनि के भनेर थाहा छ तपाईँ? भन्नुहोस् त। अब दलालहरूलाई कुटेर पठाउनुपर्छ, भगाउनुपर्छ यहाँ न्यायालयबाट। अब हेर्नु त, अब उहाँले चाहिँ तपाईँबाट के आश गर्नु? होइन, कसलाई इङ्कित गरे होइन, यस्तो छ, कसलाई इङ्कित गरेर उहाँले भन्नुभयो दलाल भनेको वकिललाई दलाल भन्या हो कि कुनै एउटा व्यक्ति बिचौलिया व्यक्तिलाई दलाल भन्या हो कि के हो त्यो कुरो चाहिँ के छ भने स्पष्ट रूपमा आउनु पऱ्यो नि।
त्यस कारणले गर्दाखेरि एउटा कानुन व्यवसायले अर्को कानुन व्यवसायलाई जुन किसिमले अहिले तपाईँले नामाकरण दिनु हो त्यो चाहिँ होइन हेर्नुहोस् उहाँहरूको दुईजना बिचको के थियो त्यो कुरा चाहिँ उहाँको सहमति भइसक्यो र तपाईँ जस्तै चाहिँ स्टुडियो मिडियामा आएर चाहिँ उहाँहरूको कुरो आफ्नो विचारहरू राखिसक्नु तर त्यो शैली स्वार्थकै थिएन भनेर सोधेँ कि मैले अब यो यस्तै हो तपाईँको आवेशमा आएर दुईजना चाहिँ अब उहाँहरू दुईजना लड्नुभयो पछि उहाँहरूले दुईजना रिलाइज गर्नुभयो यसमा सहमति भइसकेको छ अब यतितिर नजाउँ त्यसो तपाईँहरू राजीनामा मागेरै छोड्नुहुन्छ हाम्रो त यो उहाँ जहिलेसम्म उहाँले राजीनामा दिनुहुन्न तबसम्म हाम्रो आन्दोलन चाहिँ निरन्तर जारी छ उहाँले स्पष्ट रूपमा के भनेको छ भने म के को लागि राजीनामा दिने किन दिने यदि दोषी हो भने सबैले छानबिन गरौँ न तयार छन् सबै होइन यो कुरो कसले भनेको प्रधान न्यायाधीशले भनेको म मात्र दोषी छैन यदि दोषी हो भने म मात्र दोषी छैन सबैलाई हेरौँ न सबैलाई भने अब उहाँले कसलाई इङ्कित गर्नुभयो थाहा भएन न्यायाधीशले भने होला है अब न्यायाधीशको त अन्य न्यायाधीशको त के इस्यु छ र अहिले अन्य न्यायाधीशको कुरै आएको छ तपाईँले भन्नु सुहाउँछ अन्य न्यायाधीशको कुरो कहाँ आएको छ भन्नुहोस् त उहाँले त्यो भन्नुभयो सबैले छानबिन गरौँ त्यसो भए उहाँ लाग्नु पऱ्यो नि त उहाँले गरे हुन्छ नि त उहाँले ओके भने होइन उहाँले गरे हुन्छ नि त जस्तो हामीलाई लाग्यो उहाँले गरेको गलत प्रविधि हामी आन्दोलन गऱ्यौँ उहाँलाई त्यस्तो लाग्छ नि उहाँले पनि गरे हुन्छ नि त त्यसो भए उहाँ गयो भने न्यायालय निष्पक्ष धाँधली रहित बन्छ त्यसो भए होइन यस्तो हुन्छ त्यो बन्छ त्यसमा विवाद छैन र अरू कुरो के हो सबै चोखा छन् होइन एउटा कुरा के हो त भने यदि जो मान्छे यदि गलत छन् भनेदेखि त्यो विरुद्धको आन्दोलन हाम्रो सदैव रहिरहन्छ उहाँ गएपछि अर्को आउँछ र अर्कोबाट पनि त्यस्तै हुन्छ भने फेरि त्यसो हुने त्यो विरुद्ध नै आन्दोलन हुन्छ त्यस कारणले यो एउटा चाहिँ न्यायपालिकामा ओहो यस्तो गर्नु हुँदो रहेछ भन्ने कुरो एउटा चाहिँ पछिसम्मको लागि पनि एउटा चाहिँ के छ भनेदेखि एउटा नजिरको रूपमा चाहिँ यसलाई चाहिँ कायम गर्नुपर्छ क्या त्यस कारणले गर्दाखेरि एउटा स्वतन्त्र न्यायपालिकाको व्यक्तिले चाहिँ स्वतन्त्र रूपमै रहेर चाहिँ न्याय निरूपण गर्नुपर्छ भन्ने कुरो चाहिँ शिक्षा जानुपर्छ क्या यसरी बुझ्नु पऱ्यो क्या तर अरूले चाहिँ के बुझेर रहेछन् भने हिजोसम्म यिनीहरू नै हुन् जसले प्रधान न्यायाधीशलाई माथि पुर्याए आज आफ्नो फाइदा भएन आफ्नो कोल्टामा केही आएन अनि झगडा गर्न सुरु गर्यो भन्ने कुरा बाहिर बुझेको छ हेर्दाखेरि हेर्नुहोस् यो सत्यको होइन तपाईँले बताउनु अब तपाईँको यिनीहरूले नै पुर्याए प्रधान न्यायाधीश भन्नुभयो नि उहाँ यो चाहिँ के छ भने उहाँ तपाईँ नै होला होइन उहाँको योग्यता उहाँको कार्यक्षमताबाट उहाँ त्यहाँ पुग्नु भएको क्या उहाँ चाहिँ उहाँको योग्यता र उहाँको कार्यक्षमताबाट उहाँ पुग्नु भयो त्यस कारणले गर्दाखेरि अब जुन प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने कानुनी प्रावधान छ त्यो कानुनी प्रावधान संविधान अनुसार उहाँ नियुक्ति हुनुभएको हो क्या त्यस कारणले गर्दाखेरि यो उहाँले नै नियुक्ति गरेको हो उहाँले नै गरेको हो भन्न चाहिँ मिल्दैन कि उहाँ संविधान बमोजिम प्रधान न्यायाधीश भन्नुहुन्छ मैले त्यस्तो गरेकै छैन भाग लिएकै छैन तपाईँहरू शङ्काको आधारमा अनि चाहिँ राजीनामा माग्ने ठिक छ उहाँले यदि त्यस्तो होइन उहाँले भाग मागेको होइन यदि मैले गलत गरेको छैन भनेको उहाँ आफूले मुद्दा हेरे हुन्छ नि त किन नहेर्नु भएको त आजसम्म मुद्दा हेर्नु भएको छैन भनिराख्नु भएको छ त खोइ त मुद्दा हेर्नु भएको छैन आउनुहुन्छ हाजिर गर्नुहुन्छ चिया खानुहुन्छ घर जानुहुन्छ रमाइलो नि उहाँलाई जुन सजिलो उहाँ त एउटा चाहिँ न्यायपालिकाको प्रमुख मान्छे यदि उहाँले काम गर्नु दिनु पऱ्यो नि न्यायाधीशले काम गर्नु दिनु हामीले कहाँ रोकेका छौँ हामीले रोक्न सक्छौँ उहाँलाई हामीले त उहाँको विरुद्धमा उहाँले गरेको गलत विरुद्धमा हामीले आन्दोलन अनि उहाँले बोलाएको इजलासमा चाहिँ न्यायाधीश नजाने बहिष्कार गर्ने उहाँलाई पनि हो यो कुरो भइसकेको छ यो भइसकेको छ तपाईँ देखिसक्नु भएको छ योभन्दा पहिला भएन यो अहिले जुन सर्वोच्च अदालतको कुरा पनि थाहा होला उहाँले बोलाएको इजलासमा न्यायाधीशहरू गएन हो अब तपाईँले यसरी कुरो बुझ्नु पर्यो योभन्दा पहिला जुन माननीय न्यायाधीश दीपक राज जोशी हुनुहुन्थ्यो नि उहाँलाई बेन्च तोक्नु भएन उहाँले बेन्च तोक्नु भएन हेर्नुहोस् सम्माननीय प्रधान तपाईँले दीपकजीको नाम लिनुभयो अहिलेको लबिङ भनेको उहाँको लागि भन्ने कुरा पनि बाहिर आएको छ अब यो चाहिँ अब बाहिर तपाईँको पालो सिद्धियो अब दीपकजीलाई दिउँ अब हाम्रो पालो हुने तपाईँहरूको लबिङ यो अब सबैको आफ्नो बुझाइको कुरा हो होइन तर एउटा कुरा के हो भने यदि उहाँलाई त्यस्तो लागेको छ भनेदेखि उहाँले चाहिँ मुद्दा हेरे हुन्छ इजलासमा बसे हुन्छ अनि आउनुहुन्छ चिया खानुहुन्छ घर जानुहुन्छ यो त के हो त्यस कारणले उहाँले हेरे हुन्छ नि त मुद्दा हेरे हुन्छ अनि त्यसको परिणाम त अलिक के हुन्छ त्यसो भए लडाइँ भनेको भागभण्डाको लागि मात्रै हो भागभण्डा होइन स्वच्छ र स्वतन्त्र चाहिँ कायम होस् भन्नको लागि लडाइँ हो यो भागभण्डा होइन स्वच्छ न्यायको लागि चाहिँ लडाइँ हो यो त्यसो भए आज तपाईँहरूलाई अझ अर्को आरोप के छ भने बारमा धेरै न्यायाधीशहरू छन् अधिवक्ताहरू छन् कानुनविदहरू छन् तर बारका 2-3% आन्दोलन गरेर हुन्छ भन्ने पनि त्यहाँ ठुलो जस्ता छ होइन बारको 2-3% भनेर कसरी तपाईँले चाहिँ भागभण्डा छुटाउनु भयो हाम्रो संवादहरू हेर्नु नि तपाईँ
यो संवादमा त धेरै अधिवक्ताहरू आउँछन्, कानुनविदहरू आउँछन्, वरिष्ठ अधिवक्ताहरू आउँछन्। होइन, अब त्यो मैले त अहिले तपाईँलाई नियमन गरेँ, सबैको आफ्नो विचार धारणा उहाँले राख्नु भएको। उहाँले भनेको कुरा तपाईँले सोधिदिए मात्रै हो मैले। होइन, ठिक छ, तपाईँले उहाँले भनेको कुरो मलाई सोधिदिनु भयो, त्यो कुरो चाहिँ तपाईँलाई धन्यवाद। तर 2-3% होइन क्या, तपाईँले हेर्नु जानुहोस् न एकचोटि सर्वोच्च परिसर, साथीहरूले भनेर सोधेको कि मैले। होइन, सर्वोच्च परिसरमा हेर्न जानुहोस् न, अनि तपाईँले देखिहाल्नुहुन्छ नि। सिङ्गो एउटा नेपाल बार एसोसिएसन लागिरहेछ, सर्वोच्च बार एसोसिएसन लागिरहेछ, उच्च चाहिँ बार एसोसिएसन, नेपालभरिका चाहिँ जिल्ला बार इकाइहरू लागिरहेछन्। त्यस कारणले गर्दा 2-3% हुन्छ र त्यसरी हेर्नु पऱ्यो। त्यसो भए 100मा 100% अहिले आन्दोलनमा उभिएको छ। एकदम आन्दोलन त निरन्तर जारी रहन्छ, तर सबै मान्न तयार छैनन्। अब मान्ने नमान्ने कुरो त अब आन्दोलनबाट परिणाम निस्केला नि त, परिणाम निस्केला नि। कहिले सिद्धिन्छ यो आन्दोलन? जबसम्म उहाँले राजीनामा दिनुहुन्छ तहिलेसम्म भइरहन्छ। आज समयपछि राजीनामा दिनु, आज 81-82 दिन भयो जस्तो लाग्छ मलाई है। अब यो जहिलेसम्म उहाँले राजीनामा दिनु तहिलेसम्म यो चलिरहन्छ। उहाँले स्पष्ट रूपमा भनेको छ जब समय आउँछ तब राजीनामा दिन्छ। हो, अब उहाँको समय के खोज्नु भयो, उहाँले कस्तो खालको समय गरेको हो होइन। अब उहाँको समय भनेको आफ्नो कार्यकाल सकेपछि राजीनामा दिने भन्न खोजिया हो अथवा अब के हो? अब अन्तिममा हामीसँग धेरै टाइम छ, ल भन्नुहोस्, यसको निकास के हो? कहिले निस्किन्छ निकास? निकास उहाँले राजीनामा दिएपछि निस्किन्छ। हस्, पक्कै पनि राजीनामा होइन, निष्पक्षता के छ? कानुन विधि र पद्धतिबाट यदि कोही आरोपित छ भने त्यो कानुनको बाटो भएर यो समस्या समाधान हुनुपर्छ भन्दै आजको संवादमा जुन यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। तपाईँलाई विष्णुजीलाई पनि म के चाहिँ अथवा यो माउन्टेन टेलिभिजन परिवारलाई पनि म के धन्यवाद दिन चाहन्छु भने अहिलेको समसामयिक रूपमा अहिले जुन न्यायपालिकामा नेपाल बार र आम कानुन व्यवसायीले चाहिँ जुन न्यायपालिकाको विकृति विसङ्गति विरुद्धको विषयमा नेपाल बार लगायत हामी कानुन व्यवसायीले जुन आन्दोलन गरेको कुराहरू अहिलेको समसामयिक कुराहरूलाई यस माउन्टेन टेलिभिजन परिवार र मेरो आफ्नो चाहिँ धारणा विचार राख्न मलाई समय दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। पक्कै पनि दर्शकबिन, महिनौदेखि न्यायालय अस्तव्यस्त बनेको छ। आज कानुनको पाटो के हो? यो पाटोमा सबै उभिनुपर्छ र सरकारले पनि मुख दर्शक भएर बस्नु हुँदैन। न्यायालयलाई निकास दिनुपर्छ र यसलाई चाँडोभन्दा चाँडो निर्विकल्पतामा पुर्याउनुपर्छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।